आयो कुलबी आयो हाँस्न पनि पाउने ए नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुलबी आयो आयो कुलबी आयो सोलो खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुलबी आयो आयो कुलबी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुलबी आयो आयो कुलबी आयो कुलबी खाएर पैसा दिएन भने समय दिन्छु जुल्बी आयो कुलबी आयो आयो कुलबी आयो कुलबी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुलबी आयो आयो कुलबी आयो युभन्दा चिसो सबैभन्दा मिठो आयो कुलबी आयो हाँस्न पनि पाउने नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुलबी आयो आयो कुलबी आयो आयो कुलबी ल युवन नाचिसो छ सबैभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको घाँटी सुकेको अनि बोकेको गीतकाको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पऱ्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगन मिलेको छु अथवा तपाईँहरूको छेउ मिलेको छु खुसी भएर खानुहोस् कुल्पी नखाए पनि कुनै गुनासो छैन मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् हाँस्यो भने मुहार पनि उजिलो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ है आयो कुल्पी आयो मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् है आयो कुल्पी आयो घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्फी आयो आयो कुल्फी आयो हाँसेको नाचेको पैसा लाग्दैन कुल्फी खबजै लाग्छ के गर्नु यो पापी संसार पैसा पिन नचल्ने भयो आयो कुल्फी आयो हाँस्न पनि पाउने ए नाच्न पनि पाउने घुम्न पनि पाउने बिक्री भयो भने पैसा पनि आउने आयो कुल्बी आयो आयो कुल्बी आयो सुलु खुम्बु घर राई मेरो थर काम गरी खानलाई के को लाज डर आयो कुल्बी आयो आयो कुल्बी आयो घुम्न पनि पाउने हाँस्न पनि पाउने ए नाच्न पनि पाउने घुम्न हाँसेको नाचेको पैसा लाग्दैन कुल्फी खबजै लाग्छ के गर्नु यो पापी संसार पैसा पिन नचल्ने भयो आयो कुल्फी आयो आयो कुल्फी आयो है आयो कुल्फी योभन्दा चिसो छ सबैभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको अनि घाँटी सुकेको बोकेको गीतकाको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पऱ्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगन मिलेको छु खुसी भएर खानुहोस् कुल्फी नखाए पनि म एउटा बिमारी मान्छे 24-25 वर्ष औषधि खाँदा पनि निको नभएको एउटा मान्छे म कसरी निको साँच्चै नै मैले पहिला त बदन बेचको होइन बदन बेच्न सुरु गरेको हुँ त्यसपछि म कुल्फी बेच्न सुरु गरेँ अस्ति फागुनदेखि चर्चमा पनि आएँ चर्चित पनि भएँ तर म कसरी निको भएँ तपाईँहरूलाई त्यो कतिलाई थाहा होला त्यसले थाहा छैन होला है तर म धेरै वर्ष बिमारी भएर एकदमै रोगी भएर चाहिँ म आफन्तहरूसँग पनि नभेटिकन म मरे पनि एक्लै मर्छु म आफन्तहरूको बसै म बन्दिनँ म बन्न पनि चाहन्न म चाहिँ एक्लै नै सकेसम्म सङ्घर्ष गरेर म निको हुन्छु भनेर मैले सोचेको थिएँ
잡지니 뭐 니고 뭐해 어뭐 아스페 나한테 이래 버지 니고 뭐해 옷을이네 뭐했나 옷을이네 뭐했나 뭐 저거 인둘 거리 저거 이래 어 아스페 나한테 언니 어서해 뭐래 울피겠다 버덤 버덤 뱉다 술만 버덤 뱉지고 뭐해나 मलाई बोला भने पागल भने अनि के भने भने नि यो चढ्या भने रक्सी रक्सी खाएर अझै त्यसलाई एक गिलास खानु पाएन अझै जोस आउँथ्यो होला है भने बनपेटलाई म पछाडि फर्केर हेरिनँ उनीहरूले जसकै भनौँ जसकै सोच्छन् मलाई कुनै मतलब थिएन म मलाई हिँड्दा ठिक हुन्छ भने हिँड्ने काम नै गर्छु नि यिनीहरूले जसकै भनौँ म कोटा भाडा किन्न पुऱ्याउँछु म खाना पुऱ्याउँछु भनेर आफ्नो काम गरिरहेँ आफ्नो काम गरिरहे म पछाडि फर्केर हेरेको भए म न त चर्चमा आउँथेँ न त सम्मान पाउँथेँ अनि त्यही भएर जस्तो काम सानो हुँदैन काम आफ्नो आफ्नो ठाउँमा सबै काम ठुलो हुन्छ काम एउटा ईश्वरको रूप हो काम बिना हामीले केही पनि पाउन सक्दैनौँ त्यही भएर तपाईँहरू पनि जे जे काम गर्दै हुनुहुन्छ ध्यानसित गर्नुहोस् पछाडि फर्केर नहेर्नुहोस् विभिन्न कुराहरू आउँछ मलाई पनि पागल भनेका थिए बौला भनेका थिए ती मान्छेहरूलाई पछि मैले के भने हामीले त गलत सोचेका रहेछौँ तिमीले राम्रो काम गर्यो बाबु भनेर मलाई ढाकमा सेवासिद्धिले ढाक मार्न अनि क्षमा पनि मागे कति ठाउँमा है अनि त्यही भएर काम जसरी होस् सानो ठुलो भए तापनि जुनसुकै स्थानमा भए तापनि तपाईँहरू मिहिनेत साथ गर्नुहोस् मिहिनेत गऱ्यो भने सफल भइँदो रहेछ सम्मान पनि पाइँदै रहेछ सबैले सम्मान नपाए पनि सफल त अवश्य पनि हुन्छ नि होइन अनि त्यही भन्न चाहन्छु अनि म पनि एउटा रोगी हुँ मैले पनि धेरै सङ्घर्ष गरेँ धेरै दुःख भयो औषधि खर्च पुऱ्याउनु पर्थ्यो कोठाबाट तिर्न पर्थ्यो अनि मैले काम गरेर कति कमाउँथेँ र कति गाह्रो हुन्थ्यो तर पनि म सङ्घर्ष गर्दै आएँ अनि अन्तिममा मैले निष्कर्ष गरेँ कुल्फी र बदम बेच्छु म हिटुल गर्न अन्त जति पनि सक्छु हिटुल गर्दा मलाई राम्रो हुन्छ भने हिटुल गर्दा मलाई स्वास्थ्य हुन्छ भने म हिटुल गरेर नै हँसाएर अरूले हँसाएर भए पनि म दुःखी भए पनि म पीडामा भए पनि अरूलाई हँसाएर म केही न केही चाहिँ गर्छु आफ्नो स्वास्थ्यलाई पनि बचाउँछु भनेर म बदम र कुल्फी बेच्न सुरु गरेँ त्यस दिनदेखि मलाई धेरै राम्रो हुँदै आयो अनि स्वास्थ्यमा पनि सुधार हुँदै आयो अनि म अहिले त निको भएँ 24-25 वर्ष औषधि खाँदा निको नभएको रोग हाँस्दै नाच्दै हिँडेपछि निको हुँदो रहेछ सबैले यस्तो नहुँदा तर पनि तपाईँहरू रोगी हुनुहुन्छ भने हिटुल गर्न चाहिँ अल्छी नगर्नुहोस् है घरमा भए पनि जे काम भए पनि कहिले तल झर्नुहोस् कहिले त्यो पुछ्नुहोस् कहिले किचनको काम गर्नुहोस् कहिले यता हाँसो पनि पाउने हेर्नसो पनि पाउने घुम्न हाँसेको नाचेको पैसा लाग्दैन कुल्फी खाएको चाहिँ लाग्छ के गर्नु यो पापी संसार पैसा किन नचल्ने भयो आयो कुल्फी आयो आयो कुल्फी आयो है आयो कुल्फी हिउँभन्दा चिसो छ सबैभन्दा मिठो छ हाँसेको नाचेको पैसा लाग्दैन घामले डढेको खुट्टा दुखेको अनि घाँटी सुकेको बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ त्यही भएर 15 रुपियाँ पर्छ 15 रुपियाँ पऱ्यो भनेर मन नदुखाउनुहोस् गुनासो पनि नगर्नुहोस् दुखी पनि नहुनुहोस् घामले डढ्दै खुट्टा दुखाउँदै घाँटी सुकाउँदै बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु खुसी भएर खानुहोस् कुल्फी नखाए पनि म एउटा बिमारी मान्छे 24-25 वर्ष औषधि खाँदा पनि निको नभएको एउटा मान्छे म कसरी निको भएर मलाई साँच्चै नै मैले पहिला त बदम बेचको होइन बदम बेच्न सुरु गरेको हुँ त्यसपछि म कुल्फी बेच्न सुरु गरेँ अस्ति फागुनदेखि चर्चमा पनि आएँ चर्चित पनि भएँ तर म कसरी निको भएँ तपाईँहरूलाई त्यो कतिलाई थाहा होला त्यसले थाहा छैन होला है तर म धेरै वर्ष बिमारी भएर एकदमै रोगी भएर चाहिँ म आफन्तहरूसँग पनि नभेटिकन म मरे पनि एक्लै मर्छु म आफन्तहरूको बोझै म बन्दिनँ म बन्न पनि चाहन्न म चाहिँ एक्लै नै सकेसम्म सङ्घर्ष गरेर म निको हुन्छु भनेर मैले सोचेको थिएँ साँच्चै नै म निको भएँ म हाँस्दै नाच्दै हिँडेपछि निको भएँ है औषधि नै होइन औषधि नै होइन म जब
힘들 거리 저번 일이 하스테이 나한테 언니 하세 말해 울피겠다 번은 번은 배다 술만 번은 배치고 이나 말해 보라 번이 파금 번이 아니 기계 번이 번이니 일조래 번이 럭시 럭시 타러 어디 일일일 기라스 하는 바야도 어디 좀 상조래 번이 번은 배다 목마차리 파기라 일이나 오늘은 저시게 말은 저시게 소중 말해 군이 와마다 태나 원만에 일까지 본자 번이 일내 감미 거지니 이내 저시게 번은 어머 꼬다 바라 뛰나 불안수 뭐 가나 불안수 말해라 앞으로 땀 거리라이 앞으로 땀 거리라이 뭐 빠져니 버리게 해리고 봐이 뭐 나한테 저좀 아우디 나다 성만 봐도 아니 때 봐라 저스트 땀 참어 되나 땀 앞으로 가마 소리 땀 불어온자 काम एउटा ईश्वरको रूप हो काम बिना हामीले केही पनि पाउन सक्दैनौँ त्यही भएर तपाईँहरू पनि जे जे काम गर्दै हुनुहुन्छ ध्यानसित गर्नुहोस् पछाडि फर्केर नहेर्नुहोस् विभिन्न कुराहरू आउँछ मलाई पनि पागल भनेका थिए बौला भनेका थिए ती मान्छेहरू नै पछि मैले के भने हामीले त गलत सोचेका रहेछौँ तिमीले राम्रो काम गर्यो बाबु भनेर मलाई ढाकमा सेवासिद्धिले ढाक मार्नु अनि क्षमा पनि मागे कति ठाउँमा है अनि त्यही भएर काम जसुकै होस् सानो ठुलो भए तापनि जुनसुकै स्थानमा भए तापनि तपाईँहरू मिहिनेत साथ गर्नुहोस् मिहिनेत गर्यो भने सफल भइँदो रहेछ सम्मान पनि पाइँदो रहेछ सबैले सम्मान नपाए पनि सफल त अवश्य पनि हुन्छ नि होइन अनि त्यही भन्न चाहन्छु अनि म पनि एउटा रोगी हुँ मैले पनि धेरै सङ्घर्ष गरेँ धेरै दुःख भयो औषधि खर्च पुऱ्याउनु पर्थ्यो कोठा तिर्नु पर्थ्यो अनि मैले काम गरेर कति कमाउँथेँ र कति गाह्रो हुन्थ्यो तर पनि म सङ्घर्ष गर्दै आएँ अनि अन्तिममा मैले निष्कर्ष गरेँ कुलतिर बदम बेच्छु म हिटुल गर्न अन्त जति पनि सक्छु हिटुल गर्दा मलाई राम्रो हुन्छ भने हिटुल गर्दा मलाई स्वास्थ्य हुन्छ भने म हिटुल गरेर नै हँसाएर अरूले हँसाएर भए पनि म दुःखी भए पनि म पीडामा भए पनि अरूलाई हँसाएर म केही न केही चाहिँ गर्छु आफ्नो स्वास्थ्यलाई पनि बचाउँछु भनेर म बदन र कुल्फी बेच्न सुरु गरेँ त्यस दिनदेखि मलाई धेरै राम्रो हुँदै आयो अनि स्वास्थ्यमा पनि सुधार हुँदै आयो अनि म अहिले त निको भएँ चौबिस पच्चिस वर्ष औषधि खाँदा निको नभएको रोग हाँस्दै नाच्दै हिँडेपछि निको हुँदो रहेछ सबैले यस्तो नहोला तर पनि तपाईँहरू रोगी हुनुहुन्छ भने हिटुल गर्न चाहिँ अल्छी नगर्नुहोस् है घरमा भए पनि जे काम भए पनि कहिले तल झर्नुहोस् कहिले त्यो पुछ्नुहोस् कहिले किचनको काम गर्नुहोस् कहिले यताउता गरेर सबै कामहरू गरिरहनुहोस् साँच्चै नै एक्सर्साइज हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ अनि म पनि एउटा रोगी हुँ यहाँ टेक नाक राई बचाउ अभियान यहाँ छ टेक नाक राईलाई सबैले सहयोग गर्नुहोस् आफ्नो खर्चीबाट कति सक्नुहुन्छ तपाईँको इच्छा तपाईँहरूको इच्छा हो कति सक्नुहुन्छ सहयोग गर्नुहोस् टेक नाक राईलाई हामीले बचाउनु पर्छ हामीले सकेर सकेको सहयोग गरौँ म पनि गर्छु तपाईँहरू पनि गर्नुहोस् है यति मध्ये म बिदा माग्छु कुल्फी वाला भाइको लागि एकदमै राम्रो